संसद बैठक पटक पटक अवरुद्ध भइरहेको छ। संसद प्रति राजनीतिक दलहरू नै उदासीन र गैर जिम्मेवार बनेपछि संसदीय प्रणाली माथि नै प्रश्न उठ्न थालेको छ। गत 2080 साल माघ 22 गते देखि 2081 साल वैशाख 2 गते सम्म 70 दिन मध्ये 23 दिनमा 81 घण्टा 55 मिनेट बैठक बसेर प्रतिनिधि सभाको हिउँदे अधिवेशन अन्त्य गरिएको थियो। कानून निर्माणको दृष्टिले महत्त्वपूर्ण रहेको यो अधिवेशनमा जम्मा 3 विधेयक मात्र प्रतिनिधि सभाबाट पारित भएको छ। यो अधिवेशन सकेर वर्षीय अधिवेशनको क्रम चलिरहेको छ। अघिल्लो पटक अघिल्लो अधिवेशन चाहिँ बजेट अधिवेशनको रूपमा चिनिने अधिवेशनमा जम्मा प्रतिनिधि सभाका 23 र राष्ट्रिय सभाका 20 बैठकहरू बसेका थिए। राष्ट्रिय सभातर्फ त अवरोध भएन नै, प्रतिनिधि सभातर्फ भने केही बैठकहरू अवरोध भएर कार्यसूचीमा प्रवेश गर्न पाएनन्, केही बैठकहरू स्थगित पनि भए भने केही बैठकहरू चाहिँ सुरुका बैठकहरू चाहिँ सुचारू रूपले सञ्चालन पनि भएका थिए। चैत 1 गतेबाट सुरु भएको संसदको बजेट अधिवेशन पनि सुरुकै दिनबाट अवरुद्ध भयो, तर राज्यको ढुकुटीबाट भने करोडौँ रकम खर्च भइरहेको छ। संसदको एउटा बैठक बस्दा दैनिक 10 लाख बढी खर्च हुन्छ। समग्र बैठक अवधिभरको खर्च जोड्ने हो भने राज्यको ढुकुटीबाट करोडौँ रकम खर्च भइरहेको छ। कानुन अनुसार नै संसद बैठक अवरुद्ध भए पनि बैठक बसेको दिनको भत्ता र संसदहरूको महिनावारी तलब रोक्न नमिल्ने संघीय संसद सचिवालय जनाएको छ। सङ्घीय संसदका दुवै सभाका बैठक बस्दा र दुवै सभाका सबै सदस्यहरू उपस्थित हुनुभयो भने हाम्रो न्यायालयमा ऐनमा भएको व्यवस्था भए सदस्यहरूलाई दिनुपर्ने तलब के अरे भत्ताका कुराहरू भए, प्रशासनिक खर्चहरू, बत्ती, पानी, इन्टरनेट यी लगायतका विषयमा हुने खर्चका कुराहरू, यी सबै कुराहरूले मोटामोटी हेर्दा अब एक्ज्याक्ट त ठ्याक्कै यति खर्च हुन्छ भने प्रशासनिक काममा डे टु डे निकाल्न सम्भव हुन्न, तर मोटामोटी हेर्दा करिब एक दिनको बैठकमा करिब 10 लाख खर्च हुने हामीले एउटा मोटामोटी अध्ययन गरेका थियौँ। सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै पछिल्ला संसद बैठक कङ्ग्रेसले अवरोध गर्दै आइरहेको छ। हिउँदे अधिवेशनमा सशक्त संशोध अवरोध गरेको प्रतिपक्षी कङ्ग्रेसले संसदीय छानबिन समिति नबनेसम्म भर्खे अधिवेशन पनि चल्न नदिने अडान कायम राखेका छन्, जसका कारण सरकारले मङ्गलबार ल्याएको वार्षिक नीति तथा कार्यक्रम समेत टेबुल हुन पाएको छैन। यस्तै रहे सरकारले बजेट समेत ल्याउन नसक्ने खतरा बढेको छ। संसद बैठक अवरुद्ध गरिरहने, जनताको मुद्दा ओझेलमा परिरहने, तर तलब भत्ता चाहिँ खाइरहने सांसदहरू भने दलीय स्वार्थका आधारमा एकले अर्कोमाथि दोषारोपण गर्दै आएका छन्। मलाई के लाग्छ भने प्रतिपक्षले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ र हामी अहिले आफ्नो कर्तव्य निर्वाह गरिरहेछौँ। प्रतिपक्षले केही नबोलेर सरकार फुरुफुरु चल्न दिया भए सत्ता के अरे तलब पाकेकै त्यति बेला पनि हुन्थ्यो नि त। केही नबोलिकन तलब खानु ठिक छ, अनि जनताको पक्षमा बोल्ने र सरकारको अनियमितता र जारीतका विरुद्धमा बोल्ने हाम्रो त कर्तव्य हो नि। हामी त्यो कर्तव्य पालन गरेको बापतको केही खाइरख्या होला भने त्यसको पारिश्रमिक कानुन अनुसार खाइरह होला नि त। सरकारले विधेयक अधिवेशनमा कम्तीमा 40 कानुन बनाउने लक्ष्य लिए पनि पुराना 2 विधेयक मात्रै पारित भएकोमा नयाँ विधेयकमा प्रगति शून्य छ। संसदको क्यालेन्डर नै बनाएर संसद चलाउने भने पनि दलहरूको बोली र व्यवहारमा बेमेल देखिएको छ। सत्ता समीकरण फेरबदलले सदन समेत प्रभावित बन्दै आएको छ। दलहरूकै कारण संसद बन्दक बन्दा अहिले संसदीय प्रणालीमाथि नै अनेकौँ प्रश्न उठ्न थालेको छ।